नमस्कार, जय मसिह। आज मैले पियानो समयक श्रृङ्खला अन्तर्गत पियानोको धुनमा ग्लेडिज समाधानको मार्ग नामक एक सत्य घटना लिएर आएको छु। कृपया अन्त्यसम्म ध्यानपूर्वक सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो सत्य घटना शहीदहरूको आवाज द भोइस अफ द मार्टियर्स परियोजना अन्तर्गत प्रकाशित जोशीला हृदयहरू नामक पुस्तकबाट झिकिएको एक सम्पादित अंश हो। यसको सम्पूर्ण श्रेय केवल शहीदहरूको आवाज द भोइस अफ द मार्टियर्सलाई मात्र जाँदछ। जोशीला हृदयको भूमिका ग्रेसिया बनाहामले लेख्नु भएको छ भने यस पुस्तकको प्रकाशन डब्लु पब्लिसिङ ग्रुपले गरेको हो। सत्य घटना ग्लेडिज समाधानको मार्ग यस प्रकार रहेको छ। ग्लेडिज समाधानको मार्ग। ग्लेडिज आफ्नै देश अस्ट्रेलियामा भएको एउटा इसाई सेवकाई सम्मेलनमा सहभागी हुँदा केवल 18 वर्षकी थिइन् र उनले सेवकाईको काममा भएको परमेश्वरको बोलावटलाई स्वीकार गरिन्। क्विन्सल्यान्डको खेतबारीमा हुर्कदै ग्लेडिजले मण्डलीमा प्रशस्त प्रवचनहरू सुनेकी थिइन् र उनका अभिभावकहरूले घरमा बोलाएका धेरैजना मिसनरीहरूलाई उनले भेटेकी पनि थिइन्। हरेक आइतबार दिउँसो ग्लेडिजकै आमाले सबै बालबालिकालाई आफ्नो वरिपरि जम्मा गर्दथिन् र मिसनरीहरूका कथा पढेर सुनाउँदथिन्। अफ्रिका, भारत, चीन यी टाढा टाढाका स्थानहरूमा जिएको जीवनका उत्साहजनक कथाहरू सुनेर ग्लेडिज मोहित हुन्थिन् र उनले ती मिसनरीहरूको समर्पणताको प्रशंसा गर्दथिन्। परमेश्वरले उनलाई विदेशी भूमिमा सेवाको जीवन जिउनतर्फ खिच्नु भएको थियो भन्ने कुरामा उनको मनमा कुनै शङ्का थिएन। त्यसपछि 30 वर्षको उमेरसम्म ग्लेडिजले आफ्नो समर्पणता अनुसार कुनै दिन मिसनरी बन्ने उद्देश्यहरू लिएर निर्णयहरू गरिन्। उनले नर्स तालिम पुरा गरिन्, जुन तालिम विदेशमा सेवा गर्ने जानेहरूको निम्ति राम्रो हुन्छ र विदेशमा काम गर्ने आफ्नो जस्तै बोलावट महसुस नगर्ने केटा साथी बनाइनन्। सन् 1980मा ग्लेडिज 29 वर्षकी भइन् र उनले आफ्नो सपना कहिले पुरा हुने थियो कि हुने थिएन भनी विचार गर्न थालिन्। उनलाई हृदयमा भित्रपट्टि यो विश्वास थियो कि परमेश्वरले नै सबै कुरा नियन्त्रण गर्नुभएको थियो र सबै कुराहरू उहाँकै समयअनुसार हुन्थे। तर उनको मन प्रश्नहरूले भरिएको थियो र उनले अर्कै दिशामा लागेर विवाह गर्ने सोचाइसँग भित्रैभित्रै सङ्घर्ष गरिन्। उनको जवानी ढल्किँदै गएको थियो। त्यति नै बेला ग्लेडिजका साथीहरूले विवाह गरेर छोराछोरी पाइरहेका थिए। उनीहरू आफ्नो वृद्धिरत परिवारमा रमाएका देख्दा ग्लेडिजलाई विदेशमा गरिबहरूबीच सेवकाई गर्ने सपनामा एकचित्त भएर लागिरहन अत्यन्तै कठिन भयो। पछि त्यही वर्षमा ग्लेडिजले माइक हेलाई भेटिन्, जो अपरेसन मोबिलाइजेसन अमोका सेवक थिए। उनले 2 वर्षदेखि भारतमा काम गरिरहेका थिए र उनको जोस देखेर ग्लेडिज तुरुन्तै उत्साहित भइन्। उनले अधैर्य भएर अमोले भारतमा गर्ने कामहरूबारे माइकसँग धेरै प्रश्नहरू सोधिन्। त्यहाँका मानिसहरू कस्ता हुन्छन्? के तपाईँले तिनीहरूलाई खुल्ला रूपमा प्रचार गर्न सक्नुहुन्छ? तिनीहरू कतिको सकारात्मक छन्? अमोले कसरी काम गर्दछ? तपाईँले कहाँबाट सहायता पाउन सक्नुहुन्छ? माइक उनको बढ्दो उत्सुकता थाहा पाएर मुस्कुराएर धैर्यताका साथ उनका सबै प्रश्नहरूको जवाफ दिने प्रयास गरे। यही नै हुनसक्छ, ग्लेडिजले सोचिन्। मैले यतिका वर्षसम्म गरेको प्रतीक्षाको जवाब यही नै हुन सक्दछ। त्यसपछि केही हप्तासम्म ग्लेडिजले अपरेसन मोबिलाइजेसन सम्बन्धी हरेक पुस्तकहरू ध्यानपूर्वक पढिन्। उनले त्यस संस्थामा काम गर्नका लागि 2 वर्षको समर्पणता चाहिने कुरा र कुन देशमा गएर सेवा गर्ने भन्ने कुरामा हरेक व्यक्तिले परमेश्वरको अगुवाई खोज्नुपर्ने कुरा थाहा पाइन्। ग्लेडिजले भारत जाने सपना देखिरहेको हुनाले हरेक चुनौतीलाई अटल उद्देश्यका साथ सामना गरिन्। त्यो देश र त्यहाँका मानिसहरूबारे ग्लेडिजलाई धेरै कुरा थाहा थिएन, तर उनीभित्र विकास भएको उत्सुकता र तीव्र चाहना कम भएनन्। ग्लेडिजले अपरेसन मोबिलाइजेसन संस्थाका भारतमा कार्यरत समूहहरूमा सहभागी हुन आवेदन दिएको कुरा प्रष्ट पारिन्। उनी पहिलोपटक कटक, भारतमा रहेको अपरेसन मोबिलाइजेसन कार्यालयमा जाँदै थिइन् र उनको गाडीको चालकले केही बेर अर्को ठाउँमा जान अनुरोध गर्यो। अन्त्यमा कुष्ठरोग आश्रममा उनको गाडीको चालकले एकजना अग्लो सुन्दर अस्ट्रेलियाली सेवकलाई भेट्यो जसको नाम ग्राहम स्टेन्स थियो। ग्राहमले ग्लेडिजलाई मिसन घरभित्र लगे। यताउति हेर्दै ग्लेडिज त्यो घरको चाखलाग्दो इतिहासमा पूर्णतया मुग्ध भइन्। 70 वर्ष पुरानो बङ्गला शान्तमय थियो। ग्लेडिजले विचार गरिन्, उक्त एकतले भवनको सिमेन्टका चिसा भुइँहरू, जुनको पत्रले ढाकिएका 18 इन्च चाख्ला भित्ताहरूदेखि प्रतिकूल ताप छिर्न नदिने ठुलो बरन्डासम्मका हरेक भागले त्यसको उमेर झल्काउँदथ्यो। त्यसरी पर्खिरहँदा ग्रामकी श्रीमतीले चिया टक्राउन किन बाहिर आइनन् भनी ग्लेडिजले विचार गरिन्, किनकि त्यो भारतीय परम्परा थियो भन्ने उनले छिट्टै नै थाहा पाएकी थिइन्। तर कुनै श्रीमती देखा परिनन् र छिट्टै नै ग्लेडिज र उनको गाडीको चालक फेरि दक्षिणपट्टि कटकतर्फ हानिए। सुरुका केही महिनाहरू व्यस्त र उत्तेजनापूर्ण रहे, किनकि ग्लेडिजले स्थानीय शैलीहरू र चालचलन सिक्ने प्रयास गरेकी थिइन्। उनले स्थानीय राहत कर्मीहरूको समूहसँग रहेर कटकका सुरुका 6 हप्ता बिताइन्। ग्लेडिजलाई त्यस सहरमा मानिसहरूसँग भेटघाट गर्न मन पर्यो, तर उनको मनले भने दुर्गम सन्थाल गाउँहरूमा जाने तीव्र इच्छा गर्यो, जुन गाउँहरू बरिपडाको उत्तरी र पश्चिमी पर्वतहरूमा छरिएका थिए।
उनीहरू पहिलोपटक गाउँघरमा घुम्न जाँदा ती गाउँहरूमध्ये केहीमा गएका थिए। माटोको भित्ता खरको छानो भएका सिधा पारेर बनाइएका छाप्राहरू बाटोको नजिकै र रुखहरूले घेरिएका थिए। ती गाउँले घरहरूको नजिकै हातले खनेको पोखरी थियो। उनलाई सन्थाल परम्पराहरू र आत्माको पूजाबारे, तिनीहरूले आत्माहरूलाई खुसी पार्न कहिलेकाहीँ मानिसकै बलिदान समेत चढाउँदथे भन्नेबारे बताइएको थियो। तिनीहरूको जीवनशैली ज्यादै प्राचीन प्रकारको थियो र बालबालिका यस्तो रोगको कारण डरलाग्दो दरले मर्दथे जसलाई सजिलैसँग रोकथाम गर्न वा उपचार गर्न सकिन्छ। एक नर्स भएका कारण ग्लेडिसलाई यो कुरा थाहा थियो कि ती मानिसहरूलाई केही आधारभूत शिक्षा दिएर सहायता गर्न सकिन्थ्यो र एक इसाई भएका कारण उनलाई यो कुरा थाहा थियो कि येशूले तिनीहरूलाई तिनीहरूको देवता मान्ने आत्माहरूका डरलाग्दा बन्धनहरूबाट स्वतन्त्र पार्नु भएर अझै ठुलो चङ्गाइ दिन सक्नुहुन्थ्यो। अमोका समूहसँग विभिन्न ठाउँमा यात्रा गर्दा भारतको धेरै ठाउँ हेर्ने अवसर पाएकोमा ग्लेडिस धन्यवादी थिइन्। तर कुष्ठरोग आश्रमलाई देखेर र सन्थाल मानिसहरूसँग जिउँदा उनी अत्यन्तै प्रभावित भएकी थिइन्। ग्राहम र अरूहरूले तिनका बिरामीहरूलाई, कुष्ठरोगले ग्रस्त भएकाहरू र गाउँबाट तिरस्कार गरिएकाहरूलाई ज्यादै परिश्रमसाथ स्याहार सुसार गरेका थिए। मानिसहरूले ती बिचारा कुष्ठरोगीहरूलाई तिनीहरूको पूर्वजन्मका पापहरूको कारण त्यो रोग लागेको विश्वास दिलाएका थिए। तिनीहरू एक गिलास पानी पिउन दिनुको निम्ति पनि योग्य थिएनन् भनी तिनीहरूलाई बताइएको थियो। त्यसको फलस्वरूप ती कुष्ठरोगीहरू आफ्नो घर परिवारदेखि सधैँको लागि निस्केर सडकमा मागेर बाँच्ने दयनीय अवस्थामा जिएका थिए। त्यहाँ ती कुष्ठरोगीहरू भन्दा तुच्छ मानिस कोही थिएन र तिनीहरूलाई ग्रामले भन्दा बढी प्रेम कसैले गरेन। त्यो आश्रममा भएका कुष्ठरोगीहरूलाई औषधि दिएको थियो जसले तिनीहरूको शरीरलाई अझै बढी हानि पुग्नदेखि जोगाएको थियो र त्यहाँका कर्मचारीहरूले तिनीहरूलाई प्रेम र दया देखाए अनि त्यो रोगको उपचार हुन्थ्यो र त्यो परमेश्वरले दिनुभएको श्राप थिएन भनी तिनीहरूलाई सिकाए। मानिसको दयालु स्पर्श पाएर र प्रेमको केही शब्दहरू सुनेर ती बिरामीहरूमध्ये धेरैजनामा भएको परिवर्तन देखेर ग्लेडिस अचम्मित भइन्। औषधिले तिनीहरूका घाउहरू निको पारेको थियो तर त्यहाँका कर्मचारीको दयाले तिनीहरूको प्राणलाई निको पारेको थियो। उनी ग्रामप्रति आकर्षित भएकी थिइन् कि त्यहाँका गरिएको सेवाकाईप्रति उनले आफैलाई प्रश्न गरिन्। उनले ग्रामलाई प्रेम गरेको भए तापनि उनी भारत आउनुको उद्देश्य ग्राम थिएनन् भन्ने उनलाई थाहा थियो। साथै ग्रामले पनि उनीप्रति त्यस्तै भावना पालेका थिए कि थिएनन् भन्नेबारे उनलाई केही पनि थाहा थिएन। वर्षायामको सुरुतिर ग्रामका विचारहरू बुझ्नलाई ग्लेडिसलाई धेरै सोचविचार गर्नु परेन। ग्रामले उनीसँग पत्रचार गर्न सुरु गर्ने अनुमतिको निम्ति ग्लेडिसका अमो अगुवाहरूसँग अनुरोध गरेको कुरा उनले थाहा पाइन् र उनी रोमाञ्चित भइन्। चिठी आदान प्रदान गरेर उनीहरूले वर्षायाम र गर्मीयामभरि एकअर्कालाई चिने। उनीहरूको धेरै कुरा समान भएको थाहा पाउँदा उनीहरू आश्चर्यचकित भए। अस्ट्रेलियामा उनीहरू केवल 40 माइलको दूरीमा रहेर हुर्किएका थिए र उनीहरूको पृष्ठभूमि समान थियो अनि सानै उमेरमा नै दुवैलाई सेवाकाईको निम्ति बोलावट भएको थियो। चिठीको आदान प्रदान बढ्दै जाँदा उनीहरू पक्कै पनि परमेश्वरले नै आफूहरूलाई मिलाउनु भएको थियो भनी झन्झन विश्वस्त हुँदै गए अनि उनीहरूले हर्षोल्लासित परिवार र साथीभाइहरूको जमघटका बीच 6 अगस्त 1983 अस्ट्रेलियामा विवाह गरे। उता कुष्ठरोग आश्रममा ग्राम र उनकी दुलहीलाई सम्झेर सबैजना रमाए। त्यहाँका स्थानीय मानिसहरूले ग्रामलाई प्रेमपूर्वक दाजु भन्दथे। ग्लेडिसले विशेष गरी आफू र ग्राम सन्थाल मण्डलीहरूमा कहिलेकाहीँ घुम्न जान मन पराइन्, जहाँ उनले बाल सङ्गतिमा सिकाएर र महिलाहरूलाई प्रोत्साहन दिएर आनन्द मनाइन्। सन् 1985 ग्लेडिस र ग्रामले पहिलो सन्तान एस्तर जोय जन्माए। त्यसपछि सन् 1988 फिलिप र सन् 1992 तिमोथीको जन्म भयो। ग्लेडिसलाई आफ्ना साना छोराछोरीको स्याहार सुसार गर्न मन पर्दथ्यो र उनका छोराछोरी बढेर समुदायका बालबालिकासँग खेल्न जाँदा उनले सेवाकाईको नयाँ क्षेत्र सुरु भएको थाहा पाइन्। सन्थाल गाउँलेहरूमध्ये धेरैजनाले आफ्नो इसाई आस्थाको कारण सतावट भोगिरहेको थिए भन्ने कुरा ग्लेडिस र ग्रामलाई थाहा थियो। कसैलाई उसका आस्थाहरू परिवर्तन गर्न लगाउनु वा त्यस्तो गर्न विश्वस्त पार्न ग्राम ती गाउँभित्र कहिल्यै पसेनन्। बरु उनले स्थानीय पास्टरहरू र परमेश्वरले स्थापना गर्नुभएको मण्डलीहरूलाई सहायता पुर्याउँदथे। तथापि सन्थाल इसाईहरूले विरोधको सामना गरे र प्राय तिनीहरूलाई दबावको कारण वा विदेशीहरूबाट पैसा लिएर इसाई मतमा परिवर्तन भएको आरोप लगाइन्थ्यो। एउटा 12 वर्षको केटालाई इसाई भएको कारण आक्रमण गरियो। ऊ गाईबस्तु हेर्नलाई रुखमा चढ्दा ऊ इसाई मतमा परिवर्तन भएको कारण क्रोधित गाउँका अन्य केटाहरूले त्यो रुखलाई घेरे र उसलाई तल ओर्लन दिएनन्। उसको विश्वासको कारण उसलाई गिल्लाएर उपवास गरेपछि तिनीहरूले उसलाई लट्ठीले ढाडमा पिटेर मारे अनि उसकी विधवा आमा मरेतुल्य भइन्। अर्को जवान केटालाई उसको विश्वासकै कारण अतिवादीहरूको एउटा समूहले ढुङ्गाले हान्यो र त्यसपछि डुबाएर मार्यो। अनि यी शारीरिक आक्रमणहरू बाहेक इसाईहरूले स्थानीय मानिसहरूबाट दिनौँ सतावट झेल्नु पर्यो। उनीहरूका सरसामानहरू कहिले चोरिन्थ्यो वा नष्ट पारिन्थ्यो वा उनीहरूलाई उनीहरूकै जमिनमा समेत काम गर्न दिइन्थेन वा गाउँको इनारबाट पानी ल्याउन दिइन्थेन।
वर्षहरू बित्दै जाँदा सतावटका खबरहरू आइ नै रहे, तर ग्लेडिस र ग्रामलाई भने धम्की दिइएन र उनीहरूले आफूहरू ती धार्मिक कट्टरवादीहरूको निशाना बन्न सक्ने कुराको कहिल्यै चिन्ता गरेनन्। ग्लेडिस तर्क गरिन्, हामी त कुष्ठरोगीहरूलाई सेवा गर्दछौँ, कसैले हामीलाई धम्की दिइन सक्दछ र? अर्को हप्ता ग्राम अर्को जङ्गल शिविरमा सहभागी हुन मनोहरपुर गाउँतर्फ लाग्दै थिए। 10 वर्षको फिलिप र 6 वर्षको तिमोथीलाई आफूसँग लैजान पाउँदा उनी विशेष रूपमा उत्साहित भएका थिए र ती केटाहरू पनि उत्तिकै रोमाञ्चित भएका थिए। 13 वर्षकी स्तरको आवासीय विद्यालयबाट उनलाई भेट्न 2 जना केटी साथीहरू आएका थिए, त्यसैले उनी घरमै रहेर आफ्ना साथीहरू र आमासँग आनन्द साथ बस्नमै सन्तुष्ट भइन्। जनवरी 20 बुधबार ग्लेडिस सबैको सामान ठिक पारी पठाउने प्रयासमा यताउता दगुरिरहेकी थिइन्। छोराहरू हो, अब हिँड्ने बेला भयो, ग्रामले बोलाए। ग्लेडिसले छोराहरूलाई तयार गर्दै जीपसम्म पुर्याइन्, जहाँ उनीहरूको बुबाले पर्खिरहेका थिए। उनले दुवै छोराहरूलाई मुहाई खाएर अङ्गालो हालिन् र त्यसपछि ग्रामतर्फ फर्केर पनि त्यसो नै गरिन्। उनीहरू जहिले पनि राम्रोसँग बिदा हुन्थे, किनभने आइपर्न सक्ने कुरा उनीहरूलाई कहिल्यै थाहा हुन्थेन। बेसरी रमाइलो गर्नु ल, म तिमीहरूलाई सोमबार भेट्नेछु, उनीहरू जाँदै गर्दा ग्लेडिसले भनिन्। सानो गाउँ मनोहरपुर केही समयसम्म सांस्कृतिक रूपमा विभाजित भएको थियो। केही वर्षमा गाउँका करिब 150 परिवारमध्ये 22 परिवारहरू इसाई भएका थिए। अधिकांश भागमा ती दुई समूहहरू शान्तिपूर्वक एकसाथ बसेका थिए, तर पछि आएर उक्त जाति इसाईहरूसँग अत्यन्तै चिडियो। सन् 1998 को गर्मी याममा इसाई किसानहरू राजा पर्वको अवधिमा पनि खेतमा काम गर्न गइरहेको देखेर ती स्थानीय जातिका मानिसहरू अत्यन्तै रिसाएका थिए, किनकि त्यस समयमा पृथ्वीको रजस्वला हुन्छ भनी सन्तालहरूले विश्वास गर्दछन्। अनि त्यो तनाव विस्फोट भयो। ग्राम र उनका छोराहरू जङ्गलको यात्रामा जानुभन्दा केही हप्ता मात्र अगाडि अर्को घटना घट्यो। स्थानीय मानिसहरूले गाउँमा भएको इसाई विवाहमा सन्थाली इसाई सङ्गीत बजाउँदा विरोध गरे। ग्राम त्यस गाउँमा पुग्दा उनको आगमनले ती क्रोधित सन्थालहरूलाई यस्तो मौका जुराइदियो जसको तिनीहरूले प्रतीक्षा गरिरहेका थिए। तिनीहरूले दारा सिंहसँग सहायता मागे, जो एक सामाजिक कार्यकर्ता र धार्मिक कट्टरवादी थियो अनि समाजमा निराशा उत्पन्न गराउन अत्यन्तै सिपालु थियो। उसको क्रियाकलापले प्राय हिंसा उत्पन्न गराउँदथ्यो, किनकि उसले इसाईहरू र मुस्लिमहरू दुवैलाई गाली गर्दथ्यो। जनवरी 23 को बिहान झिसमिसेमा दारा सिंहको सनसनीपूर्ण क्रियाकलाप हिंसाको नयाँ उचाइमा पुग्यो। अघिल्लो साँझमा ग्राम र उनका छोराहरूले खाना खाइसकेर आफ्नो सहकर्मीहरूसँग शुभरात्रि भनी बिदा भएका थिए। करिब 9:30 बजेतिर उनीहरू 3 जना आफ्नो जीपको पछाडिपट्टि चढेर सुत्ने तर्खरमा लागे। रातको हावा चिसो थियो र ग्रामले जीपभित्र तातो होस् भनेर होसियारी साथ माथि छतमा परालका गुन्द्रीहरू राखेका थिए। ती जीपलाई प्रार्थनालयको अगाडि अर्को जीपसँगै रोकेर राखिएको थियो र ग्राहमका एकजना साथी डाक्टर घोष नजिकै एक इसाई परिवारको घरमा सुतिरहेका थिए। डाक्टर घोष मध्यराततिर मानिसहरूको चिच्चाहार सुनेर जुरुक्क उठी झ्यालथुर दगुरे। एउटा ठुलो भिड खेतबारीबाट दगुरिरहेको देखेर डाक्टर घोष डराए। बन्चोरो, लौरो, चक्कुहरू लिएर र आगोका राँकाहरू टाउकोमाथि ठडाएका मानिसहरू हतार हतार गरी ती दुईवटा जीपतर्फ दगुरिरहेका आक्रोशित हुँदै चिच्चाइरहेका थिए। ती उग्र मानिसहरूले ग्रामको जीपमाथि भयानक रूपमा आक्रमण गरे। तिनीहरूले त्यस जीपका पाङ्ग्राहरू चिरे र झ्यालहरू फुटाए। त्यस गाडीमा रहेका आतंकित मानिसहरूलाई तिनीहरूले पिटे र आफ्नो हतियारहरूले निर्ममतापूर्वक हिर्काए। ग्रामले आफ्ना 2 अमूल्य छोराहरूलाई बचाउने प्रयास गरे, तर त्यो व्यर्थ भयो। डाक्टर घोष आफ्नो कोठाको ढोकातर्फ दगुरे र त्यसलाई बाहिरबाट बन्द गरिएको भेटाए। ती अत्यन्तै दुःखद र डरलाग्दा घटनाहरू आफ्नो सामु घट्दाखेरि त्यसरी थुनिएका डाक्टर घोषले वेदनाले छटपटाउँदै हेर्नुबाहेक केही पनि गर्न सकेनन्। त्यो उत्तेजित भिडले ग्राम र उनका छोराप्रति कुनै दया देखाएन। त्यो क्रूर आक्रमणबाट उम्कन सक्ने त्यहाँ कुनै मौका नै थिएन। हस्ता, जो ग्रामका 20 वर्षभन्दा पहिलेदेखिका सहकर्मी, निर्ममतापूर्ण आक्रमणलाई रोक्ने तीव्र पीडाका साथ चिच्चाए। ती आक्रमणकारीहरूले जीप मुनि पराल राखेको देख्दा उनी तर्सिए। त्यसमा आगो लगाउने पहिलो व्यक्ति दारा सिंह थियो। आगोका ज्वालाहरू पानी हालेर निभाउने प्रयास गर्न हस्ता दौडेर जाँदा उनलाई पनि निर्ममतापूर्वक पिटियो। त्यो निर्दयी भिडले उभिएर ग्राम, फिलिप र तिमोथी तीव्र पीडाले चिच्चाइरहेको हेरिरह्यो। अन्तमा ती ज्वालाहरूले उनीहरूको चिच्चाहटलाई समाप्त पारिदियो र उनीहरूको शरीरलाई खरानी पारिदियो। त्यो हिंसा भड्किरहँदा केवल 120 मिटर पर सन्थाल युवाहरूको एउटा समूह त्यहाँ कुनै असामान्य घटना भइरहेको थिएन कि झैँ गरी बाजाको तालमा डाङ्ग्री नाच नाचिरहेको थियो। 1 घण्टापछि त्यो भिड फेरि खेतबारीतर्फ नै गएर बिलायो। हस्ताले भित्रपट्टि 3वटा डढेका शरीरहरू प्रष्ट रूपमा देख्न सके, जो अन्तिम पटक अङ्गालो मारेर आपसमा बेस्सरी टाँसिएका थिए। त्यो उनको निम्ति जीवनभर नमेटिने दृश्य बन्यो।
आतंकित इसाईहरू आफ्नो छाप्रोबाट निस्किएर त्यो डरलाग्दो घटनास्थल वरपर जम्मा हुँदा केही छेड तर्सिएर मौन रहँदै उभिए। तिनीहरू सबैले भित्रपट्टि एउटै कुरा विचार गरेका थिए, हामीले ग्लेडिस र एस्टरलाई कसरी भन्ने होला। ग्लेडिस, ग्राम र छोराहरू हराइरहेका छन्, उनकी एउटी साथीले उनलाई भनिन्। हराइरहेका? हे परमेश्वर, ग्लेडिस चिच्याइन्। मेरा अमूल्य छोराहरूलाई के भइरहेको होला? के उनीहरू त्यहाँ एक्लै बाहिर निस्केका थिए? ग्लेडिसको हृदय अशान्त भयो, तर ग्राम र छोराहरू कुनै पनि क्षणमा ढोकाभित्र आउने कुरा उनले आशा गरिन्। कुनै अत्यन्तै खराब घटना घटेको हुन सक्दथ्यो भने उनले सोच्दै सोचिनन् र उनीहरू छिट्टै नै आउने कुरामा उनी आशावादी भइरहन्। त्यसपछि 2 घण्टासम्म ग्लेडिसका साथीहरू आउन थाले र तस्बिरहरू खिच्न चाहने धेरैजना संवाददाताहरू देखा परे। त्यहाँ दर्जनौं मानिसहरू थिए। भित्र बाहिर बरन्डामा जहीँ-तहीँ सबै कुरा अत्यन्तै अस्तव्यस्त भयो र ग्लेडिस पाहुनाहरूलाई स्वागत गर्दै र एस्टरलाई हेरचाह गर्दै व्यस्त भइन्। त्यो घटनाको गहिराई उनले तबसम्म पनि बुझिनन् र त्यो डरलाग्दो खबर उनलाई बताउने सही तरिका कसैलाई पनि थाहा भएन। अन्त्यमा करिब 9:30 बजेतिर उनको साथी गायत्रीले उनको हात समातेर यसो भनिन्, ग्लेडिस, म तिमीसँग कुरा गर्न चाहन्छु। एउटा कोठा खाली गराएर ग्लेडिसलाई भित्र तान्दै गायत्रीले भनिन्, ग्लेडिस, तिमी ढुङ्गा जस्तै बन भन्ने म चाहन्न, तर तिमी एस्टरको निम्ति कठोर बन्नुपर्दछ। ग्लेडिसले त्यो खबर पत्याइनन्। उनको मन चिच्चायो, यो साँचो हुन सक्दैन। कसरी यस्तो हुन सक्दछ? कसले उनीहरूप्रति यस्तो दुष्ट कार्य गर्न सक्यो? उनीहरूले कसो के बिगारेका थिए र? वेदनाको भयानक छालले उनलाई नाश पार्ला जस्तो भयो, तर ग्लेडिसले आफ्नै साथीलाई फेरि एकपटक सोध्न चाहिन्, गायत्री, के तिमीले उनीहरू मरे भन्ने भन्न खोजेकी हो? ग्राम, फिलिप र तिमोथीहरू उनीहरू साँच्चै नै मरेका हुन् त? गायत्रीका शोकमग्न आँखाहरूले त्यो खबर गलत थिएन भनी उनलाई बताए र ग्लेडिस हार मान्दै थचक्क बसिन्। मैले यो कुरा एस्टरलाई कसरी भन्ने उनले मनमा नै विचार गरिन्। समय रोकियो, तर जीवन हिँडिरह्यो। त्यो आकुल व्याकुल पार्ने खबर एस्टरलाई बताउन आफूलाई तयार पार्दा ग्लेडिस दयनीय रूपमा केही मिनेट मौन रहिन्। फोनको घन्टी बजिरहेको थियो। त्यस घटनाबारे जान्न चाहँदै मानिसहरूले अस्ट्रेलियाबाट फोन गरिरहेका थिए। आमा, खबर के रहेछ? एस्टरले सोधिन्। ग्लेडिसले छोरीका हातहरू आफ्नो हातमा राखिन् र उनका निर्दोष आँखामा हेरिन्। हामीलाई त एक्लै छोडे जस्तो लाग्दछ, उनले आफ्नी छोरीलाई नम्रतापूर्वक भनिन्। त्यसपछि एक क्षण पनि विचारै नगरी उनले थपिन्, तर हामी तिनीहरूलाई क्षमा दिनेछौँ। हो आमा, हामी क्षमा दिनेछौँ। ग्लेडिसले उनलाई बेस्सरी अँगालो हालिन् र आफूहरूको जीवन त्यति चाँडै र नाटकीय रूपमा परिवर्तन गरिदिएको त्यो दुष्ट कार्यलाई बुझ्ने प्रयास गरिन्। अन्त्यमा स्थानीय डाक्टरको छोराले ग्लेडिसका आएर नम्रतापूर्वक भन्यो, लासहरूलाई के गर्ने भनी तिनीहरू सोध्दैछन्। तिनलाई बढी पढामै ल्याइदिनुहोस्, ग्लेडिसले भनिन्। ग्रामले यो देशको निम्ति आफ्नो जीवन दिनुभयो, उहाँ यही नै गाडिन चाहनुहुन्छ, उनले भनिन्। त्यसपछिको हप्ताभरि ग्लेडिसले पाहुनाहरू, संवाददाताहरू र सहरका अधिकारीहरूसँग कुरा गरिन्। धेरैजना गाउँलेहरूले त्यो जलिरहेको गाडीमा माथिबाट चहकिलो प्रकाशको ठूलो किरणपुञ्ज खसिरहेको देखेका गवाई दिएका थिए भनी ग्लेडिसले थाहा पाइन्। सहायता पाउन नदिएका र जीवको सानो छाप्रोमा थुनिएका ती इसाईहरूको त्रासबारे र आगो निभाउन प्रयास गरेका उनीहरूका साथी हस्ताको साहसबारे पनि उनले थाहा पाइन्। त्यो घटना रक्सीले मातेका वा निरुत्साहित गाउँलेहरूले गराएका स्वस्फूर्त घटना थिएन भन्ने कुरा उनले बिस्तारै थाहा पाइन्। वास्तवमा त्यो त इसाई समुदायप्रति घातक प्रहार गर्ने एउटा ठूलो षड्यन्त्रको अंश थियो र ती षड्यन्त्रकारीहरूले ग्रामलाई निशाना बनाएका थिए। सोमबार बिहान 10 बजे दाह संस्कारको आयोजना गरियो, किनभने त्यही समयमा नै ग्राम र उनका छोराहरू जङ्गलको यात्राबाट घर फर्कने योजना थियो। लास राखिएका 3वटा बाकस आइपुगे। तिनलाई फुलले ढाकिएको थियो र छिट्टै नै पुरै बढीपडा रोकिए जस्तै लाग्यो। पसलहरू र विद्यालयहरू बन्द भए र सहरका धेरैजना अधिकारीहरू ग्राम र उनका छोराहरूप्रति श्रद्धाञ्जली चढाउन आए। ग्लेडिस र एस्टर कुष्ठरोगको आश्रममा रहनेहरूसँग भुइँमा बसेर करिब 1000 पाहुनाहरूको भिड देखेर छक्क परे। ती कुष्ठरोगीहरूले पनि आफ्ना दाजु गुमाउनु परेको कारण वेदनाले आक्रान्त बनेका थिए। परम्परागत भारतीय दाह संस्कारको सेवा स्वर्गीय रूपमा व्यवस्थित गरिए जस्तो देखिन्थ्यो। ग्लेडिसलाई 2 शब्द बोल्न अनुरोध गरियो, तर त्यो विशाल भिडको सामु उभिएर बोल्ने उनले तयारी गरेकी थिएनन्। बरु उनले एस्टरलाई अनुरोध गरिन्, के तिमी मसँगै उभिएर गाउन सक्दछौ? एस्टर सहमत भइन् र ग्लेडिस र उनकी छोरी मञ्चतर्फ जाँदै गर्दा त्यो भिड मौन रह्यो। त्यहाँ उनीहरू त्यो भजन गाए जसले ग्लेडिसलाई धेरै वर्षदेखि डोराएको थियो। उहाँ जिउनुहुन्छ, त्यसैले म भोलिको सामना गर्न सक्दछु। वेदनाले ग्रस्त र भावनात्मक रूपमा थकित भए तापनि ग्लेडिस भित्रपट्टि भने शान्तिमा थिइन् र उनका श्रीमान र छोराहरू ख्रिस्टको निम्ति शहीद भएका थिए भन्ने कुराको सम्मान उनले पाएकी थिइन् र त्यो उनी संसारलाई देखाउन चाहन्थिन्। पत्रिकालाई आफ्नो कुरा राख्दै साहसी एस्टरले यसो भनिन्,
परमेश्वरले उनीहरूलाई उहाँको निम्ति कष्ट भोग्न दिनुभएकोमा म धन्यवादी छु। र ग्लेडियसले यस्तोहरूको भावनालाई आफ्नो भनाइमा दोहोऱ्याइन्। म साँचो रूपमा प्रार्थना गर्दछु, पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गर्दैछन् सो तिनीहरू जान्दैनन्। धेरैजना साथीहरूले र परिवारका सदस्यहरूले ग्लेडिसलाई सबै सरसामान र यस्तालाई लिएर अति सुरक्षित अस्ट्रेलियामा फर्किन सुझाव दिन थाले। ग्लेडिसले ग्रामको ठाउँमा काम गर्ने कुनै व्यक्ति भेटाउन नसकेमा त्यस कुष्ठरोग आश्रमको काम रोकिने थियो भन्ने तिनीहरूले ठाने। तिनीहरूले प्रश्नको ओइरो नै लगाए, के तिमी यी लासहरू अस्ट्रेलिया लैजान चाहन्छौ? अब तिमी र यस्तरले के गर्नेछौ? कुष्ठरोग आश्रमको के हुनेछ? तिनीहरूका विचारहरू सुनेर ग्लेडिस छक्क परिन्। उनले भारतलाई आफ्नो घर बनाएकी थिइन् र भारत छोडेर जाने बारे कहिले विचार गरेकै थिएनन्। मेरो परमेश्वरले सम्पूर्ण अवस्थाहरू र परिस्थितिहरूलाई नियन्त्रण गर्नुहुन्छ। उहाँले भलाइ मात्र गर्नुहुन्छ। उहाँ नै मेरो सामर्थ्य र शरण स्थान हुनुहुन्छ। उहाँले मलाई कहिल्यै नछोड्ने वा मलाई कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। म यही आशा लिएर भारतमै सेवा गर्नेछु। 2 महिनापछि ग्लेडिसले ग्रामको सम्मानमा दिन लागि इन्डो अस्ट्रेलियन पुरस्कार ग्रहण गर्न तयारी गरिन्। ग्लेडिस अझै पनि मयूरभञ्ज कुष्ठरोगको आश्रममा बस्दैछिन्, तर उनले भारतमा भएका सतावटहरूबारे बताउँदै र उनको क्षमादानको सन्देश बाँड्दै संसारभरि यात्रा गरेकी छिन्। यी सबैभन्दा असम्भाव्य सन्देशदूत विदेशी, विधवा, साधारण महिला जसको एकमात्र लक्ष्य गरिब र बेसहाराहरूलाई सेवा गर्नु हो उनैबाट आइरहेको साँची र ख्रिस्टको प्रेमको सन्देशद्वारा भारत देश झस्किएको छ। त्यस देशको ध्यान खिच्न एक पश्चिमेली नागरिक र उनका 2 छोराहरूको बर्बरतापूर्वक हत्या हुनु दुर्भाग्यको कुरा हो। तर ग्लेडिसले यो कुरा प्रमाणित गर्दै परमेश्वरको प्रवक्ताको रूपमा विश्वासयोग्यतापूर्वक सेवा गरेकी छिन् कि परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ। उनका सन्देशहरूको प्रत्युत्तरमा ग्लेडिसले भारतभरिका मानिसहरूबाट हजारौं पत्रहरू पाएकी छिन्, जसमा उनको परिवारप्रति गरिएका घृणित अपराधहरूको निम्ति हिन्दूहरूले समेत क्षमा मागेका छन्। ग्लेडिसले सर्वप्रथम क्षमादानको शक्तिलाई चिनेकी छिन् र यो एउटा महत्त्वपूर्ण सन्देश मण्डलीभित्रैकालाई समेत भइरहनेछ भन्ने उनलाई थाहा छ। उक्त आक्रमणको 1 वर्षपछि दारा सिंह र अन्य 14 जनालाई गिरफ्तार गरियो र ग्राम, फिलिप र तिमोथी स्टेन्सको हत्या गरेको आरोप लगाइयो। जुन 2002 मा मुद्दाको सिलसिलामा ग्लेडिसलाई साक्षी दिन अनुरोध गरियो र उनले आफ्ना श्रीमान र छोराहरूको हत्या भएको थाहा पाएपछि सबैभन्दा कठिन चुनौतीको सामना गरिन्। त्यो हत्याको जिम्मेवार मानिसको सामु जानु। त्यो अविरल क्षमादान सम्बन्धी उनको आफ्नै परीक्षा थियो। दारा सिंहको वकिलले ऊ निर्दोष रहेको दाबी गर्दै ग्रामलाई बदनाम गर्ने प्रयास गर्यो र ग्राम आफैले लापरवाहीका साथ खाना पकाउने स्टोभले उक्त जीपमा आगो लगाएका थिए भनी दाबी गर्यो। त्यो वकिलले बोलिरहँदा ग्लेडिसले दारा सिंहलाई हेरिन् र त्यसपछि आफ्नै हृदयमा हेरिन्। ऊप्रति प्रेम र दया देखाउनमा र कहिले पनि घृणाको दृष्टिले नहेर्नमा आफूलाई सहायता गर्न उनले परमेश्वरसँग बिन्ती गरिन्। ग्लेडिसले एडगर गेस्टद्वारा लिखित सुरक्षित घर नामक एउटा कविता पढिन्, जसले उनलाई धेरै प्रोत्साहन दिएको थियो। सुरक्षित घर। म स्वर्गमा छु, प्रियहरू हो, अहो अति खुसी र अति उज्जवल। यो अनन्त ज्योतिमा सिद्ध आनन्द र सुन्दरता छ। सबै पीडा र वेदनाहरू हराउँदछ। हरेक अशान्तिका क्षणहरू समाप्त हुन्छन्। अहिले म सदाको निम्ति शान्तिमा छु, अन्तमा स्वर्गको सुरक्षित घरमा। के तिमीहरू विचार गर्दथ्यौ मैले अन्धकारको घाँटी कसरी सजिलै पार गरेँ भनेर? अहो, तर येशूको प्रेमले उज्यालो पार्यो हरेक अन्धकार र डरलाग्दो उजाड स्थानलाई। अनि उहाँ आफै आउनुभयो मलाई भेट्नलाई, त्यो हिँड्नै नसकिने अप्ठ्यारो बाटोमा। अनि येशूको पाखुरामा अडेस लगाएपछि के मैले कुनै शङ्का गर्नु वा डराउनु पर्दथ्यो र? त्यसैले तिमीहरूले पनि त्यसरी बेसरी शोक गर्नु पर्दैन, किनकि म अझै पनि तिमीहरूलाई अति प्रियहरूलाई प्रेम गर्दछु। पृथ्वीका छायाहरूभन्दा पनि अगाडि हेर्ने प्रयास गर। हाम्रा पिताको इच्छामा भरोसा गर्दै प्रार्थना गर। तिमीहरूले काम गर्न अझै बाँकी छ, त्यसैले तिमीहरू अल्छी गरेर बस्नु हुँदैन। जीवन छँदै अहिले नै त्यो पुरा गरिहाल। तिमीहरूले येशूको देशमा विश्राम पाउनेछौ। त्यो काम सबै पुरा भइसकेपछि उहाँले तिमीहरूलाई नम्रतापूर्वक घरमा बोलाउनु हुनेछ। अहो त्यो साँझको स्वर्गको प्रस्थान, अहो त्यो साँझको स्वर्ग प्रस्थान, अहो तिमीहरू आएको देख्दा त्यो आनन्द, सुरक्षित। यो सत्य घटना सुनिसकेपछि हजुरलाई कस्तो महसुस भयो? कृपया कमेन्ट गर्नुहोला। हजुरहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।